सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावकज्यूहरूलाई अनुरोध। विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावकज्यूहरूलाई आफ्ना बालबालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा। रेडियो सन्देश 89.8 मेगाहर्ज सुनेर बसिरहनु भएका सम्पूर्ण विद्यार्थी अभिभावक तथा श्रोताबिनहरूमा हार्दिक नमस्कार एवं कार्यक्रममा स्वागत गर्न चाहन्छु। म आज कक्षा 8 को नेपाली विषय सहजीकरण शिक्षक कला तिवारी। विद्यार्थी भाइ बहिनीहरू, विगत केही समयदेखि हामी रेडियो पाठशालाका विभिन्न कार्यक्रमहरूमा सहभागी छौँ। यहाँहरूले कसरी आफ्नो अध्ययनलाई निरन्तरता दिइरहनु भएको छ त भन्ने कुरा हामी जान्न इच्छुक पनि छौँ। गएको 1 हप्तादेखि यहाँहरूले आफ्ना दिनचर्या कसरी कटाउनु भएको छ त? पक्कै पनि स्वस्थ हुनुहुन्छ होला। आफू स्वस्थ रहने व्यवहारहरू यहाँहरूले अपनाइरहनु भएको छ होला। सँगसँगै आफ्नो अध्ययन क्रियाकलापलाई पनि रेडियो पाठशालाका साथसाथमा अगाडि बढाइरहनु भएको छ भन्ने पनि हामी अपेक्षा गरिरहेका छौँ। सुनवल नगरपालिका शिक्षा शाखाद्वारा सञ्चालित तथा रेडियो सन्देश 89.8 मेगाहर्ज त्यसै गरी रेडियो सुनवल को सहकार्यमा सञ्चालित भइरहेको रेडियो पाठशालाको कक्षा 8 को नेपाली विषयको आज हामी तेस्रो कक्षामा प्रवेश गरिरहेका छौँ। विद्यार्थीहरूलाई पक्कै पनि याद छ होला, यसभन्दा अगाडि हामीले पाठ 1 सुरु गरिसकेका छौँ। पाठ 1 नेपाल कविताको लयबोध भावार्थबोधलाई हामीले पूरा गरिसकेका छौँ र त्यससँग सँगसँगै विभिन्न अभ्यासहरू पनि हामीले गरिसकेका छौँ। त्यस समयमा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विभिन्न गृह कार्यहरू पनि दिएका छौँ। ती गृह कार्यहरू यहाँहरूले के कसरी गर्नुभएको छ त? यहाँहरूलाई गृह कार्य गर्न कतिको सहज भएको छ? केही जिज्ञासा लागेका कुराहरू, बुझ्न कठिन भएका कुराहरू छन् भने आफ्ना विद्यालयका विषयगत शिक्षकहरूसँग पनि सम्पर्क राखेर यहाँहरूले आफ्ना जिज्ञासालाई मेटाउन सक्नुहुनेछ, समस्या समाधान गर्न सक्नुहुनेछ। साथसाथै हप्ताको आइतबारदेखि बिहिबारसम्म
विभिन्न विषयका कक्षाहरू सञ्चालन भइरहेका छन्। ती कक्षाहरूमा हामीले विषयगत कुराहरूका बारेमा छलफल गरिरहेका छौँ। विभिन्न विषयगत सहजकर्ताहरूले आफ्ना विषयका विषयवस्तुहरूलाई अगाडि बढाइरहनु भएको छ भने शुक्रबारको दिन हामीहरूले शिक्षक अर्थात् सहजकर्ता, विद्यार्थी, अभिभावक सँगसँगै शैक्षिक व्यक्तित्वहरूसँगको अन्तर्क्रिया कार्यक्रम पनि राखिरहेका छौँ। त्यसकारणले बिहीबारसम्मका कक्षाहरूमा केही जिज्ञासा लागेका कुराहरूलाई यहाँहरूले शुक्रबारको अन्तर्क्रियात्मक कार्यक्रममा अन्तर्क्रियाका कार्यक्रम सञ्चालकहरूसँग सम्पर्क गरेर प्रत्यक्ष रूपमा आफ्ना जिज्ञासाहरू पनि मेटाउन सक्नुहुनेछ। आफ्ना समस्याहरूलाई पनि यहाँहरूले छलफल गर्न सक्नुहुने यसै कार्यक्रम मार्फत सन्देशको सम्पर्क नम्बरमा फोन गरेर आफ्ना जिज्ञासाहरू यहाँको सम्पर्क नम्बर रहेको छ 078 415 412। यस नम्बरमा सम्पर्क गरेर हप्ताको शुक्रबार यहाँहरूले अन्तर्क्रियात्मक कार्यक्रममा आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। यो विद्यार्थी तथा अभिभावकहरूका निम्ति अग्रिम जानकारी र सूचना पनि यसलाई मान्न सक्नुहुनेछ। ल त विद्यार्थी भाइ बहिनीहरू, अब हामी सधैँ झैँ पाठतर्फ लाग्दैछौँ। अब हामी पाठ सुरु गर्दैछौँ। अघिल्लो कक्षामा हामीहरूले पाठ 1 को लयबोध र भावार्थबोध पुरा गरिसकेका छौँ। सँगसँगै यसको शब्दार्थ बोध अन्तर्गत शब्दार्थ शिक्षणमा हामी प्रवेश गरेका छौँ र बाँकीका अभ्यासहरूलाई आजको कार्यक्रममा जोड्दै जाने जमर्को गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, नेपाल कवितामा प्रयोग भएका केही जटिल किसिमका शब्दहरू र तिनले बोधहरू के कस्ता रहेका छन् त भन्ने कुराका बारेमा आज हामी छलफल गर्दैछौँ। पाठ्यपुस्तकमा दिएका शब्द बाहेक पनि यहाँहरूलाई अरू शब्दहरू पनि जटिल लाग्न सक्छ। त्यसका निम्ति यहाँहरूले आफ्ना विषय शिक्षकहरूसँग सम्पर्क राखी त्यसका बारेमा ज्ञान लिन सक्नुहुनेछ। आज हामी विशेषतः पाठभित्र समावेश रहेका केही जटिल शब्दहरूका अर्थहरूका बारेमा शिक्षण गर्दैछौँ। यस नेपाल कविता विद्यार्थी भाइ बहिनीहरूलाई याद होला, कवि सिद्धिचरण श्रेष्ठद्वारा लेखिएको यस नेपाल कवितामा प्रयोग भएका केही यस्ता दुर्बोध्य शब्दहरूका अर्थ अब म यहाँहरूलाई बताउँदैछु। सबैभन्दा पहिलो शब्द रहेको छ अशेष। अशेष शब्दको अर्थ हुन्छ समस्त, सबै वा समग्र। अशेष शब्दको अर्थ हुन्छ सबै, समग्र वा समस्त। त्यसै गरी अर्को शब्द छ लयबद्ध। लयबद्ध शब्दको अर्थ हुन्छ सङ्गीतमय वा लहरमा बाँधिएको। विद्यार्थी भाइ बहिनीहरू सुनिरहनु भएको छ होला, लयबद्ध शब्दको अर्थ हुन्छ सङ्गीतमय वा लहरमा बाँधिएको। त्यसै गरी अर्को शब्द रहेको छ छाल। विद्यार्थी भाइ बहिनीहरूसँग पाठ्यपुस्तक पक्कै पनि हातमा छ होला। यहाँहरूले आफ्नो किताब फर्काएर हेरिरहनु भएको छ होला। यी शब्दहरू कवितामा कहाँ प्रयोग भएका छन् भन्ने कुरा हामीले कविता वाचन गर्दा पढ्दा पनि बुझिसकेका छौँ। तसर्थ मैले यस्ता जटिल शब्दहरू मात्र यहाँ टिपोट गरिरहेकी छु। यसमध्येको एउटा शब्द रहेको छ छाल। छाल शब्दको अर्थ हो
बेगले बग्दा बन्ने पानीको लहर। बेग भनेको जोडसँग। बेगले बग्दा बन्ने पानीको लहर वा पानीको उठेको तरङ्ग। पानीमा उठेको तरङ्गलाई पनि हामी छाल भन्दछौँ। कतिपय शब्दका एक भन्दा बढी अर्थहरू पनि हुने गर्छन्। ती अर्थहरूमा हामीले कुनै एउटा अर्थ पनि परीक्षाका दृष्टिकोणले कुनै एउटा अर्थ लेख्दा पनि जान्दा पनि उपयुक्त नै हुन्छ। तर विद्यार्थी भाइ बहिनीको ज्ञान विकासका निम्ति, ज्ञान अभिवृद्धिका निम्ति एक भन्दा बढी अर्थहरू यहाँहरूले जान्नुभयो भने पक्कै पनि यो हाम्रै ज्ञान सिकाइ विकासका निम्ति महत्त्वपूर्ण कुरा हो। तसर्थ एक भन्दा बढी अर्थ यहाँहरूलाई सम्झन सहज छ, सक्नुहुन्छ भने पनि शब्दहरूका अर्थहरू जति धेरै जान्यो उति नै आफ्नो शब्द भण्डार विकास पनि हुने हो। त्यसकारणले याद गर्ने, सम्झने प्रयत्न गर्नुहोस्। तपाईलाई गाह्रो भइरहेको छ भने कम्तीमा एउटा शब्दको एउटा अर्थ भने यहाँहरूले अनिवार्य रूपमा जान्नुपर्ने हुन्छ। त्यसै गरी अर्को शब्द रहेको छ पत्र पत्र, जसको अर्थ हो पानै पाना। त्यस्तै अर्को शब्द छ वर्ण। वर्ण भनेको रूप, रङ वा वर्णमालाका अक्षर। वर्ण भनेको रूप, रङ वा वर्णमालाका अक्षर। त्यस्तै अर्को शब्द छ लता। लताको अर्थ हुन्छ लहरो। त्यस्तै अर्को शब्द रहेको छ विचित्र। विचित्र शब्दको अर्थ हुन्छ रङ्गी चङ्गी वा विभिन्न रङको। त्यसै गरी अर्को अर्थ हुन्छ अनौठो। विचित्र शब्दका तीनवटा अर्थहरू पनि हुन सक्छन्। जस्तै एउटा छ रङ्गी चङ्गी, विभिन्न रङको र अर्को अर्थ रहेको छ अनौठो। त्यस्तै कवितामा प्रयुक्त अर्को शब्द रहेको छ गुह्य, जुन शब्दको अर्थ हुन्छ गोप्य वा रहस्यमय। गुह्य शब्दको अर्थ हो विद्यार्थी भाइ बहिनीहरू गोप्य वा रहस्यमय। त्यस्तै अर्को शब्द रहेको छ मन्त्र। मन्त्र शब्दको अर्थ हो देवदेवीबाट असाधारण शक्ति प्राप्त गर्न जपिने शब्द वा वाक्य। देवदेवीबाट असाधारण शक्ति प्राप्त गर्न जपिने शब्द वा वाक्य। त्यसै गरी सिद्धि प्राप्त गर्न जपिने शब्द वा वेदका ऋचा। यसलाई पनि हामी मन्त्र भन्ने गर्दछौँ। त्यस्तै अर्को शब्द रहेको छ बहुमूल्य। बहुमूल्य शब्दको अर्थ हो धेरै मोल पर्ने वा अनमोल। धेरै मोल पर्ने वा अनमोल। त्यस्तै गरी अर्को शब्द रहेको छ तन्त्र। तन्त्र शब्दको अर्थ हो देवदेवीको उपासना गर्ने विधि भएको शास्त्र वा विद्या। तन्त्र शब्दको अर्थ हो देवदेवीको उपासना गर्ने विधि भएको शास्त्र वा विद्या, शासन पद्धति, जसलाई हामी तन्त्र भन्ने गर्दछौँ। त्यस्तै कवितामा प्रयुक्त अर्को शब्द रहेको छ ज्यामी। ज्यामी शब्दको अर्थ हुन्छ ज्यालामा काम गर्ने अथवा मजदुर। ज्यालामा काम गर्ने अथवा मजदुरलाई ज्यामी भन्ने गरिन्छ। त्यस्तै अर्को शब्द रहेको छ पुर्खा। पुर्खा भनेको बाजे बराजु, पहिलेका पुस्ता वा पूर्वज। विद्यार्थी भाइ बहिनीहरू पुर्खा शब्दको अर्थ हुन्छ बाजे बराजु, पहिलेका पुस्ता अथवा पूर्वज। त्यस्तै कवितामा प्रयोग भएको अर्को जटिल शब्द रहेको छ विपत्ति।
विपत्ति शब्दको अर्थ हुन्छ आपत। त्यस्तै अर्को शब्द रहेको छ सङ्घर्ष। सङ्घर्ष शब्दको अर्थ हो क्रान्ति वा लडाई। सङ्घर्ष शब्दको अर्थ हो क्रान्ति वा लडाई। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दहरू केही नमुना शब्दहरू हुन्। यी शब्दहरू मध्येबाट कतिपय शब्दका अर्थहरू विद्यार्थी भाइ बहिनीहरूलाई सहज पनि लाग्यो होला। शिक्षकले जटिल शब्द त भन्नुभयो तर मलाई सहजै लाग्यो भन्ने पनि सोच्नु भएको होला भने कवितामा प्रयोग भएका यी बाहेकका अन्य शब्दहरूको अर्थ पनि यहाँहरूलाई त्यस्ता कुनै शब्दहरू पनि हुन सक्छन् जसको अर्थ यहाँहरूलाई जटिल लागेको पनि हुन सक्छ। त्यसकारणले अर्थबोध गर्न गाह्रो भइरहेको छ भने आफ्ना विषय शिक्षकहरूसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्ता शब्दहरूलाई यहाँहरूले कलमले रेखाङ्कन गरेर राख्न सक्नुहुनेछ र विषय शिक्षकहरूसँग भेट हुँदा उहाँहरूसँग सम्पर्क हुँदा पनि त्यसलाई सम्झिएर सोध्न पनि सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूको तत्परता र सक्रियताबाट नै यहाँको सिकाइ अगाडि बढ्ने भएकाले आफ्नो सक्रियतालाई निरन्तरता दिन नछोड्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब हामीहरूले कविताको लयबोध, भावार्थबोध र शब्दार्थ शिक्षण पुरा गरिसकेका छौँ। अब यस पाठसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्नहरूका बारेमा हामीले छलफल गर्दैछौँ। केही प्रश्नहरू यहाँहरूलाई मैले यसभन्दा अगाडिको कार्यक्रममा गृह कार्यको रूपमा पनि टिपाइसकेकी छु। अर्थात् यस पाठका महत्त्वपूर्ण प्रश्नहरू अब हामीले पुनः दोहोर्याउँदैछौँ। यसलाई ध्यानपूर्वक सुन्नुहोला। कविताको भावार्थ बोधमा व्याख्या विश्लेषण गरेको कार्यक्रम यदि यहाँले छुटाउनु भएको छैन भने प्रत्येक प्रश्नका उत्तरहरू लेख्न यहाँहरूलाई सहज हुनेछ। यदि तपाईले यसभन्दा अगाडिका कार्यक्रमहरू सुन्न छुटाउनु भएको छ भने तपाईलाई प्रश्न उत्तर गर्न र यसका बाँकी अभ्यासहरू पूरा गर्न गाह्रो पर्न सक्छ। त्यसकारणले कक्षामा जस्तै विद्यार्थी भाइ बहिनीहरूले पूर्णतया कार्यक्रमहरू रेडियो पाठशालाका यी कार्यक्रमहरू नछुटाइकन सुन्ने बानी गर्नुहोस्। अन्यथा तपाईले यी पाठका अभ्यासहरू पूरा गर्न गाह्रो पर्नेछ। यस पाठमा रहेका केही महत्त्वपूर्ण प्रश्नहरू मध्येमा जुन हामीले गरिसकेका छौँ, एउटा प्रश्न रहेको छ नेपाल कविताको मुख्य भाव लेख्नुहोस्। यो यस पाठको अत्यन्त महत्त्वपूर्ण प्रश्न पनि हो। समग्र कविताले के बुझाउन खोजेको छ भन्ने कुरा नै यस प्रश्नको उत्तर पनि हो। नेपाल कवितामा कवि सिद्धिचरण श्रेष्ठले हामीलाई के कस्तो भाव दिन खोज्नु भएको छ, नेपालको बारेमा कसरी व्याख्या विश्लेषण गर्नु भएको छ, नेपालका कुन कुन पक्षहरूको चित्रण कवितामा गर्नु भएको छ र त्यसबाट हाम्रो नेपालप्रतिको जिम्मेवारी कसरी बोध गराउनु भएको छ त भन्ने कुरा नै यस कविताको मुख्य भाव हो। त्यसकारणले कविताको सुरुवातदेखि अन्तिमसम्मका हरफहरूलाई, श्लोकहरूलाई राम्रोसँग पढेर त्यसको भाव बोध गर्दै विद्यार्थी भाइ बहिनीहरूले नेपाल कविताको मुख्य भाव लेख्न सक्नुहुनेछ। त्यसै गरी यस पाठको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ कवितामा
कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन् स्पष्ट पार। कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन् स्पष्ट पार। विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि याद छ होला, नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो भन्दै कविले पहिलो श्लोकदेखि नै नेपालको प्राकृतिक सुन्दरता, यहाँको भौगोलिक विविधता, यहाँको राष्ट्रिय एकता, विभिन्नतालाई चित्रण गर्ने काम गर्नुभएको छ। तिनै कुराहरूलाई समेटेर विद्यार्थी भाइ बहिनीहरूले यस प्रश्नको उत्तर तयार पार्नुपर्ने हुन्छ। त्यस्तै गरी यस कविताको अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ। कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, मैले पाठको सुरुको कक्षामा नै यहाँहरूलाई भनिसकेकी पनि छु, यो कविता बहुसन्देश दिने कविता हो। कवि सिद्धिचरण श्रेष्ठले यस कवितामा नेपालको प्राकृतिक, भौगोलिक, जातीय, धार्मिक, सांस्कृतिक सुन्दरताको चित्रण गर्नुका साथसाथै हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले हाम्रो देश नेपालको विकासका निम्ति, नेपालमा परिवर्तन ल्याउनका निम्ति, उज्यालो बिहान ल्याउनका निम्ति, विकास र उन्नतिका निम्ति दिएको योगदानलाई पुर्खाहरूले कसरी आफ्नो प्राणको आहुति दिएर समेत यो देशलाई बचाए, कसरी यो देशलाई स्वर्गको बाटोतर्फ लम्काउने एउटा गोरेटो तयार पारे भन्ने कुरा पनि कविताको व्याख्या विश्लेषण गर्दा नै भनिसकेका छौँ। यो प्रश्नको उत्तर लेख्दा विद्यार्थी भाइ बहिनीहरूले तिनै कुराहरूलाई स्मरण गर्दै कविताका तिनै श्लोकहरूमा आधारित भएर यो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी त रहे यस पाठका केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। अब हामीले यस पाठको शब्द भण्डार अभ्यासमा प्रवेश गर्दैछौँ। शब्द भण्डार अभ्यास अन्तर्गत हामीहरूले यस पाठमा रहेका विभिन्न शब्दहरूका पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुति सम्भिन्नार्थी शब्द जस्ता अभ्यासहरू गर्नेछौँ। पर्यायवाची शब्द भन्नाले उस्तै अर्थ दिने शब्द भन्ने बुझिन्छ। कुनै एउटा शब्दले बुझाउने अर्थ त्यस्तै अर्को शब्द पनि सोही अर्थ बुझाउन सक्ने क्षमता राख्ने शब्द हुन्छन्, जसलाई पर्यायवाची शब्द भनिन्छ। जस्तै देश भन्ने शब्द रहेको छ। यो देश भन्ने शब्दलाई बुझाउन प्रयोग गरिने, उस्तै अर्थ दिने, देश नै अर्थ दिने अर्को शब्द रहेको छ राष्ट्र, मुलुक। यी शब्दहरू पर्यायवाची शब्द हुन्। यी तीनैवटा शब्दले बुझाउने भाव, यसले दिने अर्थ एउटै हुन्छ। अर्थात् एउटै अर्थ बुझाउनका निम्ति धेरै शब्दहरूको पनि प्रयोग गर्न सकिन्छ। उस्तै अर्थ दिने शब्द जस्तै देश, राष्ट्र, मुलुक, यी तीनवटै शब्दको अर्थ एउटै हुन जान्छ। यस प्रकारका शब्दलाई
पर्यायवाची शब्द भन्ने गरिन्छ। पाठमा यसलाई अभ्यासमा तपाईहरूले पर्यायवाची शब्द नलेखेर तलका शब्दको उस्तै अर्थ दिने शब्द लेख भनेर पनि अभ्यास दिएको हुन्छ। तर उस्तै अर्थ दिने शब्द भनेको नै पर्यायवाची शब्द लेख्ने हो भन्ने कुरा हाम्रो मस्तिष्कमा हामीले यसलाई राखिरहनु पर्छ। किनभने परीक्षाका दृष्टिकोणले हेर्दा तपाईहरूलाई परीक्षामा उस्तै अर्थ दिने शब्दको सट्टामा पर्यायवाची शब्द लेख्नुहोस् भनेर प्रश्न आउने गर्दछ। त्यसैले पर्यायवाची शब्द भनेको र उस्तै अर्थ दिने शब्द लेख भनेको आशय एउटै हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। म अब विद्यार्थी भाइ बहिनीहरूलाई केही पर्यायवाची शब्दहरू र त्यसका अन्य शब्दहरू के हुन्छन् त भन्ने बारेमा बताउँदैछु। पहिलो शब्द रहेको छ देश। देशको पर्यायवाची शब्द अर्थात् उस्तै अर्थ दिने शब्द हुन्छ राष्ट्र। त्यसैगरी अर्को शब्द हुन्छ मुलुक। त्यस्तै अर्को शब्द यी सबै मैले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई बताउँदै गरेका शब्दहरू सबै पाठसँग नै सम्बन्धित शब्दहरू हुन्। शब्द भण्डार केवल पाठसँग मात्रै सम्बन्धित हुँदैन। शब्द भण्डार भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? कुनै पनि भाषामा प्रयोग हुने थुप्रै शब्दहरू हुन्छन्। ती शब्दहरूले दिने अर्थहरू पनि फरक फरक हुन्छन्। यसरी कुनै पनि भाषामा जम्मा गरिएका विभिन्न अर्थ दिने शब्दहरूको भण्डारलाई नै शब्द भण्डार भन्ने गरिन्छ। तर यति बेला हामी धेरै शब्दहरू पाठसँग भन्दा बाहिरका शब्दहरू भन्दा पनि पाठसँग सम्बन्धित पाठभित्र प्रयोग भएका विभिन्न शब्दहरूका पर्यायवाची शब्दहरूको बारेमा नै छलफल गरिरहेका छौँ। त्यस्तै पाठमा नै प्रयोग भएको अर्को शब्द रहेको छ पर्वत। मैले कविताको व्याख्या गर्दा यसको भावार्थ बोध गर्दा पनि कतिपय शब्दहरूका अर्थहरू बताइसकेकी छु। तिनै शब्दहरू नै पनि पर्यायवाची शब्दको रूपमा विद्यार्थी भाइ बहिनीहरूले प्रयोग गर्न सक्नुहुनेछ। जस्तै पर्वत शब्दको अर्थ हो पर्यायवाची शब्द हुन्छ पहाड। त्यस्तै अर्को शब्द रहेको छ ध्वनि। ध्वनिको उस्तै अर्थ दिने अर्को शब्द हुन्छ आवाज। त्यस्तै अर्को शब्द रहेको छ जित। जित शब्दको उस्तै अर्थ दिने शब्द के होला त विद्यार्थी भाइ बहिनीहरू? यहाँहरूले मनमा यो शब्दको उस्तै अर्थ दिने अर्को शब्द पक्कै पनि सोचिसक्नु भएको छ। हो, जित शब्दको उस्तै अर्थ दिने शब्द हुन्छ विजय। त्यसैगरी अर्को शब्द छ विपत्ति। विपत्ति शब्दको उस्तै अर्थ दिने शब्द हुन्छ आपत वा कष्ट। आपत वा कष्ट। त्यस्तै अर्को शब्द छ विशाल। विशाल शब्दको उस्तै अर्थ दिने अर्को शब्द हुन्छ ठुलो। त्यस्तै अर्को शब्द रहेको छ वृक्ष। वृक्ष शब्दको उस्तै अर्थ दिने शब्द हुन्छ बोट बिरुवा। रुख वा बोट बिरुवा। यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई सहज लाग्छ भने रुख लेख्नुहोस्।
त्यसपछि कमा गर्नुहोस् अनि फेरि बोट बिरुवा भनेर पनि लेख्नुहोस्। किनभने हामीले जति धेरै शब्द भण्डारको ज्ञान हामीलाई हुन्छ हाम्रो भाषिक क्षमताको विकास पनि त्यत्तिकै बढ्न जान्छ। त्यसकारणले सकेसम्म बढी भन्दा बढी शब्द भण्डारको विकास गर्ने कोसिस विद्यार्थी भाइ बहिनीहरूले गर्नुहोला। गाह्रो मानेर एउटा मात्रै शब्द याद गरेर बस्नुभन्दा पनि केही मेहनत गरेर एक भन्दा बढी शब्दहरू यहाँहरूले याद गर्नुभयो भने आफ्नै भाषिक विकासका निम्ति पनि यो राम्रो पक्ष हो। त्यसैगरी परीक्षाका दृष्टिकोणले पनि एउटा शब्द बिर्सिएमा अर्को शब्द लेख्न पनि यहाँहरूलाई त्यसले केही सहज हुन्छ। त्यसकारणले पढ्दाखेरि यहाँहरूले केवल सहज सजिलो मात्र खोज्नुभन्दा पनि राम्रो र सफल बन्ने बाटोमा यहाँहरू लाग्नुहोला। वृक्ष शब्दको अर्थ हामीले भनिरहेका छौँ, उस्तै अर्थ दिने शब्द हामीले भनिरहेका छौँ। वृक्ष शब्दको उस्तै अर्थ दिने अर्को शब्द हो रुख वा बोट बिरुवा। त्यस्तै किसान, किसान शब्दको उस्तै अर्थ दिने अर्को शब्द के होला त विद्यार्थी भाइ बहिनीहरू? हामी सबै किसान हौँ, हामीले भनिरहेका छौँ हामी खेतीपाती गर्छौँ, हामी यति बेला पनि खेतीपातीको समय छ, हामी धान रोपिरहेका छौँ, अन्न उब्जाइरहेका छौँ, अर्थात् हामी खेतबारीमा काम गर्छौँ, अन्न उब्जाउने मान्छेलाई किसान भनिदो रहेछ। तर उस्तै अर्थ दिने शब्दमा यति लामो कुरा लेख्न चाहिँ उपयुक्त हुँदैन। छोटो किसिमको शब्द त्यसले दिने उस्तै अर्थ दिने शब्द छोटो शब्द हामीले लेख्नुपर्ने हुन्छ, छोटो शब्द नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले किसान शब्दको उस्तै अर्थ दिने अर्को शब्द हुन्छ कृषक। किसान शब्दको उस्तै अर्थ दिने अर्को शब्द हुन्छ कृषक। त्यस्तै अर्को शब्द छ रक्त। रक्त शब्दको उस्तै अर्थ दिने अर्को शब्द हुन्छ रगत। त्यस्तै अर्को शब्द छ सङ्घर्ष। सङ्घर्ष शब्दको उस्तै अर्थ दिने अर्को शब्द हुन्छ कडा मिहिनेत। कडा मिहिनेत, क्रान्ति। यसका हामीले एक भन्दा बढी शब्द पनि प्रयोग गर्न सक्छौँ यसलाई बुझाउनका निम्ति। सङ्घर्ष शब्दको उस्तै अर्थ दिने अर्को शब्द हुन्छ कडा मिहिनेत, क्रान्ति। विद्यार्थी भाइ बहिनीहरू, शब्द भण्डार अन्तर्गत हामीले उस्तै अर्थ दिने अर्थात् पर्यायवाची शब्दहरूका बारेमा छलफल गर्यौं। त्यसै गरी अब हामीले शब्द भण्डार अन्तर्गतकै अर्को शीर्षक विपरीतार्थी शब्दका बारेमा छलफल गर्नेछौँ। विपरीतार्थी भनेको के होला त? विपरीत प्लस अर्थ प्लस ई मिलेर विपरीतार्थी शब्द बनेको छ। हामीले विपरीतार्थी शब्दबाट नै यसले के भन्न खोजेको हो भन्ने कुरा पक्कै पनि बुझ्न सक्छौँ। विपरीत भनेको हो उल्टो। विपरीत भन्नुको अर्थ हुन्छ उल्टो। अर्थ भन्ने बित्तिकै आशय अर्थात् उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। यस पाठको अभ्यासमा विद्यार्थी भाइ बहिनीहरूलाई उल्टो अर्थ आउने शब्द लेख्नुहोस् भन्ने जस्ता अभ्यासहरू दिएको छ। मैले अघि पनि भनिसकेँ, परीक्षामा भने यहाँहरूलाई उल्टो अर्थ दिने शब्द नभनेर विपरीतार्थी शब्द लेख्नुहोस् भन्ने प्रश्न आउनेछ। त्यसकारणले यहाँहरूले उल्टो अर्थ दिने शब्दका साथसाथै यसलाई विपरीतार्थी शब्द भनिन्छ भन्ने कुरा पनि बिर्सनु हुँदैन।
अब म विद्यार्थी भाइ बहिनीहरूलाई केही शब्दहरू सुनाउँदैछु र त्यसका विपरीतार्थी शब्दहरू के हुन्छन् त भन्ने पनि बताउँदैछु। मैले भनेका शब्दहरू सुनेर यहाँहरूले पनि त्यस शब्दको विपरीतार्थी शब्द के होला भनेर पक्कै पनि सोच्नुहुनेछ र मैले उत्तर भनिसकेपछि आफूले सोचेको उत्तरसँग मिल्यो वा मिलेन भनेर पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। विपरीतार्थी शब्दका निम्ति पहिलो शब्द रहेको छ नयाँ। नयाँको विपरीतार्थी शब्द के होला त विद्यार्थी भाइ बहिनीहरू? सजिलै छ यसको उत्तर। नयाँको विपरीतार्थी शब्द हुन्छ पुरानो। त्यस्तै अर्को शब्द रहेको छ इज्जत। इज्जतको विपरीतार्थी शब्द हुन्छ बेइज्जत। त्यस्तै अर्को शब्द छ खुला। खुलाको विपरीतार्थी उल्टो अर्थ दिने शब्द के होला त विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि सोचिसक्नु भएको छ यसको उत्तर। खुलाको विपरीतार्थी शब्द हुन्छ बन्द। त्यसै गरी अर्को शब्द छ स्वर्ग। स्वर्गको विपरीतार्थी शब्द के होला विद्यार्थी भाइ बहिनीहरू? सोच्नु भएको छ यहाँहरूले? हजुर, स्वर्गको विपरीतार्थी शब्द हुन्छ नर्क वा नरक। यसलाई हामीले नर्क पनि भन्न सक्छौं र नरक पनि भन्न सक्छौं। अर्थात् स्वर्गको विपरीतार्थी शब्द हुन्छ नर्क वा नरक। त्यसै गरी अर्को शब्द रहेको छ चढ्न। चढ्नको विपरीतार्थी के होला त? यसको विपरीतार्थी शब्द हुन्छ ओर्लन। चढ्नको विपरीतार्थी शब्द हुन्छ ओर्लन। त्यसै गरी अर्को शब्द रहेको छ पवित्र। पवित्रको विपरीतार्थी शब्द हुन्छ अपवित्र। पवित्रको विपरीतार्थी शब्द हुन्छ अपवित्र। त्यसै गरी शान्ति शब्द रहेको छ। शान्ति शब्दको विपरीतार्थी शब्द हुन्छ अशान्ति। यहाँहरूले पक्कै पनि सोचिसक्नु भएको थियो होला यी शब्दहरूको विपरीतार्थी शब्दका बारेमा। यसै गरी अब हामीहरू शब्द भण्डार अन्तर्गत नै विभिन्न शब्दहरूलाई वाक्यमा प्रयोग गर्नेछौँ। वाक्यमा प्रयोग गर्नु पनि विद्यार्थीको एउटा सृजनात्मक क्षमताको पहिचान हो। किनभने कुनै एउटा शब्द दिएर त्यस शब्दलाई राखी उपयुक्त हुने किसिमको उपयुक्त अर्थ बोध गराउने किसिमको वाक्य हामीहरूले गराउनु पर्ने हुन्छ। शब्द प्रयोग गर्ने हो भन्दैमा अर्थ नबुझिने गरी उचित अर्थ नदिने किसिमले त्यसलाई मन परे किसिमले प्रयोग गर्दैमा त्यो वाक्य उपयुक्त ठहरिँदैन र विद्यार्थीको क्षमता पनि त्यसबाट झल्किँदैन। विद्यार्थीको भाषिक क्षमता अभिवृद्धि गर्नका निम्ति हरेक पाठहरूमा शब्दहरूलाई वाक्यमा प्रयोग गर्न दिएको हुन्छ। यस किसिमका अभ्यासहरू दिएको हुन्छ। यसबाट विद्यार्थीहरूको भाषिक क्षमता, शब्दलाई प्रयोग गर्ने, कुन अर्थमा प्रयोग गर्ने, कसरी शब्द बनाउने भन्ने किसिमका कुराहरू हामी बुझ्न सक्छौँ। यहाँ केही शब्दहरू रहेका छन्। ती शब्दहरूका मैले केही नमुना वाक्यहरू यहाँहरूलाई पनि बताउने छु। सँगसँगै मैले बताएका वाक्य बाहेकका पनि तपाईहरूले वाक्य बनाउने प्रयास अवश्य पनि गर्नुहोला।
म यहाँहरूलाई एउटा शब्द दिँदैछु भन्दैछु र त्यसको वाक्य पनि म यहाँहरूलाई सुनाउँदैछु। एउटा शब्द छ, पाठमा प्रयुक्त एउटा शब्द रहेको छ प्यारो। यो शब्दलाई वाक्यमा प्रयोग गर्नु छ। वाक्यमा प्रयोग गर्दा तपाईले बनाएको वाक्यभित्र यो शब्द आएको हुनुपर्नेछ। कतिपय विद्यार्थी भाइ बहिनीहरूले त्यसले बुझाउने अर्थलाई राखेर वाक्य बनाइरहेको पनि हामी पाउँछौँ, तर त्यसले दिने अर्थलाई प्रयोग गर्ने होइन, स्वयं त्यही शब्दलाई नै वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। तपाईको वाक्यभित्र त्यो शब्द स्पष्टसँग आएको हुनुपर्दछ र त्यसलाई लेख्दा विद्यार्थी भाइ बहिनीहरूले त्यसको तलपट्टि रेखाङ्कन, जुन शब्दलाई वाक्यमा प्रयोग गर्नुभएको छ त्यसलाई रेखाङ्कन गरेर पनि चिनो लगाउन सक्नुहुनेछ। जस्तै प्यारो शब्दलाई हामी वाक्य बनाउन सक्छौँ। एउटा सहज किसिमको वाक्य, मलाई मेरो देश प्यारो लाग्दछ। प्यारो शब्दलाई हामीले सहज किसिमको वाक्य बनाउन सक्छौँ। मलाई मेरो देश प्यारो लाग्दछ। त्यस्तै प्यारो शब्दलाई राखेर विद्यार्थी भाइ बहिनीहरू अब स्वयं तपाईले अरू वाक्यहरू यसबाट निर्माण गर्न सक्नुहुनेछ। धेरै भन्दा धेरै वाक्यहरू पनि यहाँहरूले बनाएर अभ्यास गर्न सक्नुहुनेछ। त्यस्तै अब केही बाँकी शब्दहरू पनि म यहाँहरूलाई भन्दैछु, ती शब्दहरूलाई पनि यहाँहरूले वाक्यमा प्रयोग गर्नुहोला। यो अभ्यास म विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्यका रूपमा पनि दिँदैछु। विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिनुभएको छ, हातमा पाठ्यपुस्तक पनि छ। पाठ्यपुस्तक हेर्दै तपाईहरूले यी शब्दहरू टिप्न सक्नुहुनेछ। म शब्दहरू भन्दैछु। शब्दहरू रहेका छन् प्यारो, त्यस्तै अर्को शब्द छ मन्त्र, अर्को शब्द टिप्नुहोस् मान, त्यस्तै अर्को शब्द टिप्नुहोस् संगीत र अर्को शब्द टिप्नुहोस् पुर्खा। यी 5 वटा शब्दलाई तपाईहरूले एउटा शब्दका 3 वटा वाक्य गराएर वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। प्यारो शब्दलाई प्रयोग गरेर 3 वटा वाक्य, फरक फरक वाक्य, त्यसै गरी बाँकी शब्दहरूलाई पनि प्रयोग गरेर 3-3 वटा फरक फरक वाक्यहरू यहाँहरूले निर्माण गर्न सक्नुहुनेछ। यो यहाँहरूका निम्ति गृह कार्य पनि हो। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको लागि निर्धारित समय पनि सकिसकेको छ। बाँकीको कक्षा फेरि हामी अर्को साता लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आफ्नो पाठ्यपुस्तकमा ध्यान दिनुहोस्, गृह कार्यहरू गर्नुहोस् र पढाइलाई निरन्तरता दिन नछुटाउनुहोस् भन्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।